ओके नाउ let's see प्रिपरेसनको लागि 2 मार्क क्वेसनमा सोधिने क्वेसनहरू जस्तै मल्टिपल एन्ड सब मल्टिपल एंगलहरुबाट तपाईहरुको लागि है। जस्तै इफ sin θ = 3/5 फाइन्ड द भ्यालु अफ sin 2θ। हामीले अहिले कसको भ्यालु निकाल्नु पर्यो sin 2θ। हामीलाई थाहा छ sin 2θ = 2 sin θ cos θ। तर यहाँ cos θ को भ्यालु त छैन। के को भ्यालु दिएको छ sin θ को। त cos θ लाई sin को टर्ममा लाने, cos θ लाई sin को टर्ममा लाने। दैट मीन्स 2 sin θ भनेको 3/5। यो cos θ लाई √1 माइनस sin स्क्वायर θ त लेख्न पाइयो हो। अब हेरौँ त है 2 3 जा 6/5 इन्टु √1 माइनस sin स्क्वायर θ। sin θ भनेको 3/5 त 3/5 को होल स्क्वायर इज इक्वल टु 6/5 इन्टु √। अब हेरौँ 3 को स्क्वायर 9 और 5 को स्क्वायर 25 तो 1 माइनस 9/25 इज इक्वल टु कति लेख्न पायो 6/5 इन्टु अब एलसीएम लो त 25 माइनस 9 16/25 √। दैट इज इक्वल टु 6/5 इन्टु 16 भनेको 4 को स्क्वायर 25 भनेको 5 को स्क्वायर तो 4/5 स्क्वायरले रूट कटिहाल्यो हो कि हैन। त 6 4 जा 24 24/25 आउने भयो। ओके ल फेरि यता है tan a means 3/4। वी हैव टु फाइन्ड द भ्यालु अफ sin 2a। त हामीलाई थाहा छ sin 2a भनेको फर्मुला छ हामीलाई tan को फर्ममा 2 tan a/1 प्लस tan a स्क्वायर a। त 2 tan a त 2 इन्टु tan a tan भनेको 3/4 डिवाइडेड बाई अब हेरौँ त 1 प्लस 3/4 को होल स्क्वायर त 3 2 जा 6 डिवाइडेड बाई 4 डिवाइड अनि यता 1 प्लस 9/16 दैट इक्वल टु 6/4 अब 6/4 डिवाइडेड बाई अब 16 प्लस 9 भनेपछि एलसीएम दिँदाखेरि त 1 एलसीएम 16 प्लस 9 25 डिवाइडेड बाई 16 आउने भयो। यसलाई सल्भ गर्दाखेरि 6/4 इन्टु 16/25 अब 4 जा 16 6 4 जा 24 डिवाइडेड बाई 25। ओके ल हेरौँ है अर्को क्वेसन। यो बीबीआई क्वेसन छ cos θ = 1/2 a plus 1/a प्रूभ दैट cos 2θ = 1/2 a स्क्वायर plus 1/a स्क्वायर यति ल्याउनु छ। त सल्युसन हामीलाई यो cos 2θ को भ्यालु चाहिएको छ। त cos 2θ भनेको cos को फर्ममा लेख्ने किनभने cos को फर्ममा भ्यालु दिएको छ। त cos 2θ = कति हुन्छ हामीलाई फर्मुला 2 cos स्क्वायर θ माइनस 1 किन अहिले cos को भ्यालु दिएको कारण। यदि sin को भ्यालु दिएको भए sin को फर्ममा लेख्थ्यौं है। ल त 2 यसको भ्यालु 1/2 a plus 1/a यो होल को स्क्वायर हुने भयो किन यसको स्क्वायर भनेको चाहिँ यहाँ माइनस 1 इज इक्वल टु हेरौँ त है 2 इन्टु अब 1/2 को पनि स्क्वायर आउने भयो। 1/2 को स्क्वायर भनेको 1/4 अब a प्लस 1/a को होल स्क्वायर माइनस 1 दैट इज इक्वल टु यार में 2 र 2 4 1/2 अब a प्लस b को होल स्क्वायर को फर्मेट में यसलाई a यसलाई b मान्दाखेरि a प्लस b को होल स्क्वायर दैट इक्वल टु a स्क्वायर प्लस 2ab प्लस b को होल स्क्वायर। ओके दैट इक्वल टु 1/2 a स्क्वायर प्लस a र a कैंसल 2 प्लस 1/a को स्क्वायर।
अब -1 पनि त बाँकी नै छ नि त, -1 इज इक्वल टु, अब मल्टिप्लाई गरौँ है, हुन्छ 1/2 प्लस 1/2 इन्टु 2, 2 क्यान्सल हुने भयो, बाँकी 1 प्लस 1/2 यता इन्टु 1/2 -1, त यो प्लस र यो माइनस क्यान्सल, द्याट इज यहाँ पनि 1/2 छ, यहाँ पनि 1/2 छ, कमन लिइहाल्यौँ त a² प्लस 1/a², त यही थियो प्रुभ गर्नु। देयरफोर cos 2θ इक्वल टु यति आउने भयो। ओके, ल भाइ अर्को क्वेसन छ, इफ sin a इज इक्वल टु 1/2 फाइन्ड द भ्यालु अफ sin 3a। त sin 3a को हामीलाई थाहा छ, sin 3a को भ्यालु कति याद गर्न भनेको थिएँ, 34, द्याट मिन्स 3 sin a माइनस 4 sin क्युब, सर्टकटको लागि 34 भनेर याद गर्नु। ओके, त 3 sin a भनेको 1/2 माइनस 4 1/2 को क्युब आउने भयो, त 3/2 माइनस 4 इन्टु 1/2 को क्युब भनेको 1/8, 3/2 माइनस यो 4 र 2 1/2, एलसिएम कति 2, 3 माइनस 1 द्याट इक्वल टु 2/2 द्याट इक्वल टु 1 आउने भयो। त यो sin 3 को भ्यालु कति आउने भयो हाम्रो 1 आउने भयो। ओके, ल हेरौँ है, cos 45 को भ्यालु 1/2 त थाहा छ, हामीले निकाल्नु पर्यो के cos 22 होल नम्बर 1/2, यो भनेको के रहेछ भने cos 22 इन्टु 2 44, 44 प्लस 1 45 डिग्री बाई 2 को भ्यालु कति प्रुभ गर्नुपर्ने छ 1/2 रुट अन्डर 2 प्लस रुट अन्डर 2, यो 22 होल नम्बर 1/2 भनेको कति रहेछ 45/2 डिग्री। ओके, द्याट मिन्स हाफ एङ्गलको टर्म रहेछ कि छैन छ, यसको भ्यालु यति ल्याउनु पर्ने छ। ओके, ल त्यसको लागि हामीलाई यहाँ दिएको छ cos 45, त हामीले पढेको के छ भनेपछि cos θ इक्वल टु सब मल्टिपल टर्ममा 2 cos स्क्वायर θ/2 - 1 हो कि होइन, त यही फर्मुला हामी एप्लाई गर्छौँ यहाँ, यही फर्मुला एप्लाई गरेर हामी यसको भ्यालु निकाल्छौँ। ओके, किन भन्दाखेरि यो 45, त 45 को आधी यो छ, त मानौ यो 45 छ, यहाँ आधीको निस्किन्छ नि त, त्यही भएर है। ओके, here we know cos θ इक्वल टु 2 cos स्क्वायर θ/2 - 1, फर्मुला त थाहा छ, यही फर्मुलाको आधारमा हामी यसलाई सिम्प्लिफाई गर्छौँ। ओके, त और देयरफोर cos θ को ठाउँमा मैले 45 राखेँ। ओके, इज इक्वल टु 2 इन्टु cos स्क्वायर θ भनेको 45 डिग्री बाई 2 माइनस 1 और cos 45 भनेको त 1/√2 छ, इज इक्वल टु 2 इन्टु cos 45 cos स्क्वायर 45/2 माइनस 1, और अब यो -1 लाई मैले यता ल्याएँ 1/√2 प्लस 1 इज इक्वल टु 2 इन्टु cos स्क्वायर 45/2। अब एलसिएम लिउँ 1 प्लस √2/√2 इज इक्वल टु 2 इन्टु cos स्क्वायर 45 डिग्री बाई 2 आउने भयो यति। अब यसलाई के गरौँ भनेपछि रेसनलाइज गरौँ, हुन्छ, रेसनलाइज √2 ले, त यहाँ √2 ले तलमाथि मल्टिप्लाई गर्दाखेरि, जस्तै मैले यसलाई √2 ले तलमाथि मल्टिप्लाई गरेँ, त यो √2 इन्टु 1 √2 प्लस √2 इन्टु √2 2 डिवाइडेड बाई
कति रुट 2 इन्टु 2 रुट 2 2 इज इक्वल टु 2 cos स्क्वायर 45 डिग्री बाई 2 लेख्न पायो हो ओके। यहाँबाट हेरौँ है यसलाई मैले फेरि यता लेखेँ और पहिला यो टर्म लेखेँ 2 cos स्क्वायर 45 बाई 2 इक्वल टु 2 प्लस रुट 2 बाई 2 छ यहाँ बाई 2 लेख्न पाइहाल्यो। अब यो 2 लाई मैले यता लाँदैछु त यता गयो भने के हुन्छ मल्टिपल यताको मल्टिपल यता डिभाइड ओके 45 बाई 2 इज इक्वल टु 2 प्लस रुट अंडर 2 बाई 4 आउने भयो और यताको स्क्वायर यता भने रुट cos 45 बाई 2 इक्वल टु यता भने 2 प्लस रुट अंडर 2 डिवाइडेड बाई यो रुट यसको पनि रुट आउँछ ओके। यसैलाई मैले 2 प्लस रुट अंडर 2 डिवाइड बाई 4 छ 4 को रुट अंडर कति आउँछ 2 हुन्छ। यसैलाई यहाँ लेखेको छ हेरौँ त 1 बाई 2 रुट अंडर 2 प्लस रुट अंडर 2 लेख्न पाइहाल्यो ओके हैन आयो यति यही चाहिँ प्रुभ गर्ने देयरफोर cos यही 45 भनेको कति 22 होल नम्बर 1 बाई 2 डिग्री इज इक्वल टु 1 बाई 2 रुट अंडर 2 प्लस रुट अंडर 2 प्रूफ। अर्को क्वेसन है cos स्क्वायर 45 डिग्री प्लस ए प्लस cos स्क्वायर 45 डिग्री माइनस ए इज इक्वल टु 1 प्रुभ गर्नु पर्यो त एलएचएस मा cos 45 प्लस ए को होल स्क्वायर गर्न पाइहाल्यो यहाँ स्क्वायर भएको कारणले फेरि यता है 45 माइनस ए को होल स्क्वायर गर्न पाइहाल्यो। अब cos ए प्लस बी त cos 45 इन्टु cos ए किन cos ए प्लस बी को फर्मुला cos ए इन्टु cos बी माइनस sin ए इन्टु sin बी ओके यसको स्क्वायर छ है ओके। नाउ फेरि यता cos ए माइनस बी त cos 45 इन्टु cos ए प्लस sin 45 इन्टु sin ए को होल स्क्वायर त cos 45 भनेको 1 by root 2 cos a minus 1 by root 2 sin a को होल स्क्वायर प्लस 1 by root 2 cos a प्लस 1 by root 2 sin a को होल स्क्वायर। अब हेरौँ त यता पनि 1 by root 2 यता पनि 1 by root 2 बाहिर निकाल्दिउँ 1 by root 2 cos a माइनस sin a को होल स्क्वायर यसको पनि त स्क्वायर किन यता स्क्वायर त यसको लागि पनि थियो ओके प्लस यता फेरि है 1 by root 2 को होल स्क्वायर cos a प्लस sin a को होल स्क्वायर। अब 1 by root 2 भनेको 1 by 2 a माइनस b को होल स्क्वायर cos a स्क्वायर माइनस 2 cos a sin a प्लस sin a स्क्वायर ओके। फेरि यता 1 by 2 cos a स्क्वायर a प्लस 2 cos a sin a है sin a प्लस sin a स्क्वायर ओके। यहाँ है माथिमा यता पनि 1 by 2 छ यता पनि 1 by 2 छ एकै ठाउँ मैले लेखिदिएँ 1 by 2 कमन त बाँकी कति cos a स्क्वायर a माइनस 2 cos a sin a प्लस sin a स्क्वायर a प्लस यो अब cos a स्क्वायर a
प्लस 2 cos A sin A प्लस sin A स्क्वायर A। अब हामीलाई त हेरौँ त है 1/2 माइनस यो प्लसवाला क्यान्सल हुन्छ। अब यता cos A स्क्वायर A यता sin A स्क्वायर A, cos A स्क्वायर थीटा प्लस sin A स्क्वायर थीटा 1 लेख्न पाइहाल्यो। फेरि अर्को यो cos A स्क्वायर थीटा अनि यो sin A स्क्वायर थीटा कति 1 प्लस 1 द्याट मिन्स 1/2 2 द्याट इक्वल टु 2 क्यान्सल इक्वल टु 1। प्रुभ भयो कि भएन? भयो। ओके, यो RHS प्रुभ।